ये जो मैंने देखा तीन चार सौ तिरु पाराले दुख पायो साराले भन्दै काठमाडौँमा गृहमन्त्री रवि लामिछानेको नेविसङ्घले जलायो पुतला। गृहमन्त्रीको राजीनामा माग्दै नेविसङ्घले गर्यो काठमाडौँमा घेराउ। एकाएक गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा। पार्टीलाई अवमूल्यन गर्ने गतिविधि विरुद्ध तत्काल प्रतिवाद गर्ने एकीकृत समाजवादीको निर्णय। एनएमए ब्याङ्कको एघारौँ हेरिटेज वाक सम्पन्न। पोखराका सबै सहकारी पीडितहरू एकै ठाउँमा। रवि लामिछानेको माग गर्दै आन्दोलन। आखिर किन छानबिनको दायरामा परेनन् गृहमन्त्री लामिछाने? हाम्रो सहकारीको ठगे अनुसन्धानमा दोहोरियो रवि लामिछाने। राजधानीको प्रवृत्ति परेर सहकारी वकिल मिलेर मुद्दा नै सकाए। चौतर्फी घेराबन्दी र चेपुमा परे गृहमन्त्री लामिछाने। अब नैतिकताको आधारमा राजीनामा दिने सम्भावना बढ्दै सरकार ढल्ने सङ्केतले ओली र प्रचण्डले बचाउन खोज्दै सहकारी मुद्दाको तेह्र बुधी ब्रिफिङ। रविलाई न्यायकी उन्मुक्ति। यी तीन शीर्ष नेताहरूले घुमाए देशको हालत चक्रमा। नेकपा एकीकृत समाजवादीको बार्गेनिङ राजनीतिमा लिप्त। जनता जता पायो उतै ठिक्क। पश्चिममा उद्योग प्रवर्धनमा सरकार प्रतिबद्ध भएको मन्त्री भण्डारीको दावी। इलाम क्षेत्रमा दुई पुगेर केपी शर्मा ओलीले भने सुहाङले चुनाव हारे इलामलाई घाटा हुनेछ। सुहाङलाई जिताउनुहोस्, विकासको जिम्मा म लिन्छु। एकीकृत समाजवादीभित्र विद्रोह गर्दै झलनाथ खनाल एमालेमा प्रवेश गर्ने तयारी। र रविलाई बचाउन हर सम्भव कोसिस गर्दै केपी ओली र प्रचण्ड। कति दिन टिक्ला प्रचण्ड र ओलीको यो रणनीति? आखिर दोषी भए जेल जान सक्नेछन् रवि लामिछाने? यस्ता छन् भित्री रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर जिउमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधे हेरिदिनुहोस्। के भन्न चाहनुहोस्? तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावके तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ। यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हर पल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्रीत्व कालका अधुरा र अल्पत्र कामहरूलाई आउँदो निर्वाचनसम्ममा पुरा गर्नुपर्ने बताएका छन्। इलाम क्षेत्रमा दुईको देउमाई नगरपालिका स्थित मङ्गले बजारमा हिजो बुधबार आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले आफू सरकारमा रहँदा सुरु गरिएका सडक पूर्वाधार अस्पताल निर्माण जस्ता योजना अगाडि सारिए पनि सरकारबाट बाहिरिएपछि अल्पत्र परेकाले आउँदो निर्वाचनसम्ममा सम्पन्न गराउने बताएका हुन्। म प्रधानमन्त्री हुँदा 210 पालिकादेखि सदरमुकाम जोड्ने सडक र 396 पालिकामा अस्पताल बनाउन शिलान्यास गरेको थिएँ, तर सरकारबाट बाहिरिएपछि ती सबै अल्पत्र परेका छन्। अब अधुरा र अल्पत्र कामहरूलाई आउँदो निर्वाचनसम्ममा पुरा गर्नुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेले मुलुकमा कस्तो विकास गर्छ भन्ने कुरा आफू प्रधानमन्त्री हुँदा देखाएको समेत दावी गरेका छन्। नेकपा एमाले घर घरमा वृद्ध भत्ता पुर्याएको, सामाजिक सुरक्षा भत्ता वितरण गरेको र सडक निर्माण लगायत धेरै काम गरेको बताएका छन्। उनले इलाम क्षेत्रमा दुईको विकास र यहाँका नागरिकको समृद्धिका लागि नेकपा एमाले बनाएका उम्मेद्वार युवा सुहाङ नेमाङलाई जिताउन मतदाताहरूलाई अपिल गरेका छन्। नेकपा एमालेका यस क्षेत्रका सांसद सुभाष चन्द्र नेमाङको गएको भदौ 26 गते मृत्यु भएपछि इलाम दुईमा यही वैशाख 15 गते उपनिर्वाचन हुन लागेको हो। स्वर्गीय नेता सुभाष चन्द्र नेमाङको सपना पुरा गर्न पनि उनका छोरा सुहाङ नेमाङलाई उम्मेद्वार बनाइएको भन्दै अध्यक्ष ओलीले सुहाङलाई मतदान गर्न आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एकल जातीय पहिचानको कुराले जातीय सद्भावलाई खलबलाउने धारणा राखे। नेकपा माओवादी केन्द्रको कोशी प्रदेशका अध्यक्ष हरकर नेमाङले कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने एजेन्डा पुरा गर्नका लागि पनि वामपन्थीहरूका साझा उम्मेद्वार सुहाङलाई विजय गराउनुपर्ने माग गरेका छन्। सभामा उम्मेद्वार नेमाङले आफूले जितेको खण्डमा इलाम दुईको विकास गर्ने र यहाँका नागरिकलाई सुरक्षित राख्ने बताए।
दर्शकमा अनुभव त्यसगरी सहकारी ठगीको अनुसन्धान सकेर अदालतमा पेश अभियोग पत्रमा नाम उल्लेख भएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने फेरि विवादमा मुछिन पुगेका छन्। भुटुलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम हिनाबिना बारे अनुसन्धानपछि सोमबार दायर मुद्दाको अभियोग पत्रमा ऋणीका रूपमा लामिछानेको नाम समावेश छ। उनले प्रक्रिया पूरा नगरी 2 करोड रुपियाँ ऋण लिएको उल्लेख भएपछि लामिछानेलाई साथ दिँदै आएको सत्ता साझेदार नेकपा एमाले पनि यो प्रकरणमा बोली फेरेको संकेत दिएको छ। रवि लामिछानेको वचनमा उजुरी परेकी भरमा मन्त्रीबाट राजीनामा दिने हो भने संसद नै खाली हुने टिप्पणी गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर सहकारी केही व्यक्तिका लागि ठगी खाने ठाउँ बनेको समेत टिप्पणी गरेका छन्। उनको बोली दोहोऱ्याउँदै एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तुलाले पनि राजनीतिक आवरणमा उनीमाथि उठेका प्रश्न ढाकछोप गर्न नहुने बताएका छन्। लगतै लामिछानेले फेसबुकमा स्टाटस लेख्दै आफ्नो नाममा फेक धितो ऋण खाता खडा गरेर ऋण प्रवाह भएको देखिएको जिकिर गरेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता ऋण माग गरेको फारम केवाईसी फारम लगायत 3 पुस्ते विवरण छैन। लामिछानेले भनेका छन् ल्याप्चे हस्तान्तरण समय छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। गृहमन्त्री लामिछानेले आफू सहकारीको अनियमिततामा नमुछिएको जिकिर गर्दै प्रश्न गरेका छन्। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा शेरधनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजहरूबाट पुष्टि भएको कतै केही छ? उनले प्रश्न गर्दै भने जिल्ला प्रहरीकारले रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौर पनि 200 भन्दा बढी ऋणी भएकाले सबैलाई छानबिनमा ल्याउन सम्भव नहुने तर्क गर्छन्। फेरि अहिलेको कानुन र अनुसन्धानको पद्धतिले सहकारीका ऋणीलाई प्रतिवादी बनाएको अवस्थामा छैन। उनले भने कति फर्जी ऋणी तयार पारिएका छन्, कति साँच्चिक ऋणी छन् आवश्यकता अनुसार बुझ्नुपर्ने अवस्था बोलाउने पनि गरिन्छ तर यसमा आवश्यकता देखिएन। गृहमन्त्री लामिछानेको हकमा त्यसरी बोलाउनु पर्ने अवस्था नदेखिएको उनले दावी गरेका छन्। सरकारी वकिल र अरू विज्ञसँग समेत छलफल गरेर परेलले रायसहितको प्रतिवेदन तयार पारेको हो। त्यसैले सञ्चालक समितिमा पदाधिकारी रहेका 28 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भएको छ। तर फौजदारी कानुनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले भने रवि लामिछाने अनुसन्धानमा दायरामा पर्ने स्थिति नै नरहेको प्रहरीको भनाइ मान्न तयार छैनन्। खरेलको भनाइमा रविको नाम ऋण लिएको रकम ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको छ। अब रवि लामिछानेको भविष्यमाथि निकै ठुलो चुनौती समेत थपिएको छ। सहकारी ठगीमा पटक पटक नाम मुछिए पनि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कुनै प्रष्ट आधार प्रमाण बिनै आरोप लगाइएको भन्दै बच्चामा उत्रिँदै आएका सत्तारूढ दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई उनको प्रतिरक्षामा उत्रिन सकस पर्ने देखिएको छ। लामिछाने विरुद्ध सर्वसाधारण नागरिकको रकम हिनाबिना प्रकरणमा यसअघि पनि प्रष्ट आधारसहित उजुरी परेको थियो। चेक सेयर लगायत सहितका प्रमाण पनि मिडिया मार्फत पटक पटक सार्वजनिक भएका छन्। तर पनि उनी लामिछानेलाई स्वार्थ बाँझिने गृह मन्त्रालयको बागडोर सम्हाल्न दिइयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामिछाने स्वार्थ बाँझिने गरी गृहमन्त्री भएको भन्दै पटक पटक सहकारी प्रकरणको छानबिनको लागि संसदीय छानबिन समिति गठनको माग गरिरह्यो। तर लामिछाने आफैले भन्दा पनि सरकारमा रहेका एमाले र माओवादीका नेता उनको बचाउमा उत्रिरहे। तर सर्वसाधारणको उजुरीपछि गृह मन्त्रालय अन्तर्गतकै प्रहरी प्रशासनले रवि लामिछानेले प्रक्रिया नै नपुर्याई गरेका रूपमा बुटोल स्थित सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लिएको प्रतिवेदन सरकारी वकिललाई बुझाएको पाइएको छ। सरकारी वकिलले कार्यालय रूपन्देही स्थित जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा लामिछानेले प्रक्रिया नै पूरा नगरी सुप्रिम सहकारीबाट गोर्खा मिडियाको नाममा 2 करोड लिएको विषय उल्लेख छ। एकपछि अर्को गर्दै पार्टी सभाप्तिमा समेत रहेका लामिछाने सहकारी ठगी सम्बन्धी विवादमा फँसेपछि सो पार्टीभित्रै उकुस मुकुसको अवस्था सिर्जना भएको छ। राजपाका एक नेताले सभाप्ति विवादमा तानिँदा पार्टीमाथि नै विश्वासको सङ्कटको जोखिम बढेको बताए। ती नेताले भने अहिले केही बोल्न सकिने अवस्था छैन, तर पार्टी मात्रको जनभरोसामा जोखिम बढ्दै जाने देखिन्छ। पार्टीका नेताहरू रविको विषयमा जसरी प्रश्न उठेको छ त्यसबारे उनीहरू नबोली उखुस मुखुसको अवस्थामा छन्। सुप्रिम बचत तथा ऋण सहकारीमा भएको ठगी प्रकरणमा पक्राउ परेका 3 जनाको बयान सकिएको छ। पक्राउ परेका सहकारीका अध्यक्ष ओम गुरुङ, सहकारीका पूर्व सचिव दिपेश पुन र सहकारीको भैरुवा व्यवस्थापक दुर्गा चापागाईको बयान सकिएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनेले जानकारी दिए। उपप्रधान एवं गृहमन्त्री लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक जेबी राई जितेन्द्र बाबु राईले गरेका बदमासी ठेक्का लिन नसक्ने भन्दै आक्रोश पोखेका छन्। राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी आफू नभएको स्पष्ट पार्दै उनले सहकारी प्रकरणमा
आफू निर्दोष भएको सामाजिक सञ्जाल मार्फत प्रष्ट पारेका हुन्। मध्य प्रदेशमा प्रतिपक्ष दलहरूले प्रदेश सभाको बैठक बहिष्कार गर्नका लागि बीच मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिएका छन्। मुख्यमन्त्री यादवले राखेको प्रस्ताव बहुमतले पारित भएको घोषणा मङ्गलबार साँझ सभामुख रामचन्द्र मण्डलले जानकारी दिए। यादवले सदनमा उपस्थित 61 जनाकै मत पाएका हुन्। त्यसै गरी उता भने जनशिक्षा सामग्री केन्द्र लिमिटेडले देशभर पाठ्य पुस्तक पुर्याइसकेको छ। 2081 शैक्षिक सत्रको सुरुवातमै देशभर पाठ्य पुस्तक पुर्याइएको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिए।